एक वर्ष कार्यकालको गम्भीर समीक्षा गर्दै आगामी कार्ययोजना निर्माण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फनाई बुधबार दिउँसो सिंहदरबार कृषि तथा पशुपक्षी मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको संयुक्त वार्षिक समीक्षाका निम्ति बोलाइएको बैठकमा बोल्दै प्रधानमन्त्रीद्वारा आगामी दिनमा जनतालाई केन्द्रमा राखेर रा काम गर्ने प्रतिबद्धता त्यसका लागि आफू आजबाट नियमित सिंहदरबार आउने उद्घोष कृषिका लागि मल आयात मात्र नगरेर देशभित्रै उत्पादनका लागि पनि जोड दिने र कम्पोस्ट मलको अधिकतम उपयोग गर्न सर्वोच्च अदालतमा छजना न्यायाधीश नियुक्त संसदीय विशेष सुनवाई समितिबाट अनुमोदन भएसँगै बुधबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उक्त पाँच न्यायाधीश नियुक्त नियुक्त हुनेहरूमा सारङ्गा सुवेदी अब्दुल अजिज मुसलमान महेश शर्मा पौडेल टेक प्रसाद हुङना सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल उनीहरूलाई नेपालको संविधानको धारा एक सय उनातिसको उपधारा दुई बमोजिम नियुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख निर्वाचन आयोगद्वारा आगामी माघ एघार गते हुने राष्ट्रसभा सदस्य निर्वाचनका लागि मतदाता नामावली स्वीकृत स्वीकृत मतदाता दुई हजार सडचालिसजना रहेको आयोगद्वारा उल्लेख राष्ट्रसभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था बमोजिम प्रदेशसभा सदस्य पाँच उनपचासजना र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख प्रमुख एक हजार चार सय अन्ठानब्बेजना गरी जम्मा दुई हजार सडचालिसजनाको मतदाता नामावली स्वीकृत भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जानकारी आयोगका अनुसार राष्ट्रसभा सदस्य निर्वाचन कार्यक्रम बमोजिम यही पुछबिच गते निर्वाचन अधिकृतको कार्यालयमा उक्त मतदाता नामावली प्रकाशित गरिने जन्ममिति र प्रमाणपत्रबारे विवादमा मुछिएका नेपाली सेनाका जर्नल ताराध्वज पाण्डेबारे प्रधान सेनापति प्रफुराम शर्मा र सांसदहरूबीच सवाल जवाफ सांसद रघु पन्तद्वारा ताराध्वजको प्रमाणपत्र बारेमा बाहिर आएको चर्चा र वास्तविकतामाथि प्रधान सेनापतिलाई मागे जवाफ सेनाले गरेको छानबिन दुधको दुध पानीको पानी नभएको भन्दै यसले सेनामाथि गम्भीर आशंका जन्माएको सांसद पन्तको भनाई जवाफमा प्रधान सेनापति शर्माद्वारा ताराध्वज पाण्डेको बढुवा सिफारिस नभएको र सेनालाई गलत देखाउने तत्त्वहरूको खेलका कारण यस्ता विषयहरू उठ्ने गरेको भनाई बुधबारको मन्त्री परिषद बैठकमा वर्तमान सरकारको एक वर्ष बारे समीक्षा बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पवन दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा भए गरेका काम बारे समीक्षा भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माद्वारा जानकारी सरकारले सोचे जति सफलता प्राप्त गर्न नसक्नुमा कतिपय निर्णय प्रक्रिया ऐन कानुन कार्यविधि र नियमावलीले समस्या पारेको भन्दै तिनलाई सुधार गर्नुपर्ने उल्लेख काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको गति कचुवा ट्र्याकमा अघि बढेको सांसद रवि लामिछानेको भनाई बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै नेपाली सेनाले पेश गरेको रिपोर्टप्रति असन्तुष्टि व्यक्त सेनाको आफ्नै क्षमता बाइस किलोमिटर सडक मात्रै खोल्ने देखिएको बताउँदै बाँकी अरू कम्पनीलाई दिएको पाइएको उल्लेख सेनाको रिपोर्ट हेर्दा ट्रान्सफर्मर जडानमा प्राधिकरणलाई अठार करोड तिरेको देखिएको तर महालेखाले यो खर्च सम्बन्धितलाई नै तिराउने भनेको जिकिर सेनाको काम कारवाहीको छानबिनमा अन्य निकायको हात नहुने भएकाले बढी आर्थिक चलखेल भएको हुन सक्ने सांसद आशंका व्यक्त एउटा समितिले अर्को समितिको कुरा काटेको भन्दै यसबारेमा गम्भीर रूपमा कुरा उठाउनुपर्ने सांसद गगन थापाको भनाई सांसद थापाद्वारा बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै यसबारे आजै सभामुखको ध्यान आकर्षण गराउनुपर्ने उल्लेख मंगलबार सार्वजनिक लेखा समितिमा एन्सरको विषयमा भएको छलफलमा समितिका सभापतिले अराजक ढङ्गले प्रस्तुत भएको आरोप सेनाले परिभाषित जिम्मेवारी गर्ने कि पूर्वाधार निर्माण भन्ने गम्भीर प्रश्न उठेको सांसद गगन थापाको भनाई सेनाले समयमै सक्छ भनेर फास्ट ट्र्याक सुम्पिएको तर छ वर्षको प्रगति हेर्दा त्यो उद्देश्य पूरा नभएको भन्दै असन्तुष्टि व्यक्त सरकारद्वारा चालु आर्थिक वर्षको पाँच महिनामा सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानमा एकानब्बे अर्ब रुपियाँ खर्च सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको रिपोर्ट अनुसार सरकारले मङ्सिर मसा आन्तरिक तथा बाह्य गरी कुल एकानब्बे अर्ब छयत्तर करोड तेइस लाख रुपियाँ सावा र ब्याज भुक्तान गरेको तथ्याङ्क सार्वजनिक आन्तरिकतर्फ कुल सत्तरी अर्ब छप्पन्न करोड उन्चालिस लाख रुपियाँ भुक्तान गर्दा ऋणको साभातर्फ बयालिस अर्ब चौरासी करोड सोह्र लाख रुपियाँ भुक्तान बाँकी ब्याजमा सत्ताइस अर्ब बहत्तर करोड तेइस लाख रुपियाँ भुक्तान गरिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयद्वारा जानकारी शेयर बजार परिसूचक नेप्से बुधबार पनि पैँतिस अङ्कमाथिले बढ्यो आइतबारदेखि लगातार उकालो लागिरहेको नेप्से सूचक चौथो दिनमा थप पैँतिस दशमलव तिन नौ अङ्कले बढ्दै दुई हजार एक सय एकचालिस दशमलव आठ सात अङ्कमा उक्लियो यस दिन कारोबारमा समेत नयाँ रेकर्ड कायम गर्दै सात अर्ब पन्चानब्बे लाख पचहत्तर हजार रुपियाँ बराबरको एक करोड उनान्सय लाख त्रिसठी हजार किता शेयर किनबेच